Bagan hi hi. Bagan tapayo arko 84 bata bye bye. Balale ekdam jay os baleko balale sahi kam gareko cha sir. Buda gorle gai ogateko jato. Bhane jastai bhayo yo buda gorle gai ogateko. Yi buda harule ta ogatni matrai rachan. Ye bale Congress Maoist le dune gai le lagera chakrapat ma chhodde. Aaja bale le gareko cha. Tapai hami janta sabai lagera bidesh bikal garna lagu. घर त अब हडपर बनाएको त जानु पर्छ सर अब सबै खुल्ला खुल्ला हुन्छ सबै खुल्ला भइसक्यो त ल यति नै भाग्यो आज खुल्लाको खुलै हो खुल्लाको खुल्लै हो ल खुल्लाको खुल्लै हो ल हैन सत्य कुरा कसैले केही भन्न सक्दैन यो खोलो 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 उड्नु पर्छ भने हामीले ल अरु बता दिन ए बता 100 को 100 खुसी छ बिहाको जनता टुमनबाट अन्त्य गर्न आयो अर्को सालबाट टुमन नहोस् भन्ने कामना गर्ने हो हामी चाहे रवि लामी छ नि होस् चाहे के रे उ होस् हैन त्यो के भन्छ पालेन शाह होस् चाहे चाहिँ के रे लिङ्गेल होस् चाहे ज्ञानेन्द्र शाह सम्बन्ध होइन अब तिनीहरू मध्येमा प्राइम मिनिस्टर भएर पनि यहाँ चाहिँ चारा पाँचवटा खोला यता र उता जान्थे अहिले सबै ल्याएर यसैमा हालिदिए पहिले सानो सानो थियो भाँडो अहिले त कतै नमाको बाढी कोसी जस्तो भएर हाम्रा घरभित्र सबै भित्रभित्रका घरमा पनि डुबाइदियो खोला माथि रहेछ भन्ने कुरो त बुझियो नि बुझ्यो होइन अब खोलो छोपिएर छ भन्ने कुरो नि थाहा भयो हजुर यस्तै ब्यालेन्स संसार ब्यालेन्स फैलिनु पर्छ अब भ्रष्टाचारीले धेर देश खाइसक्यो हजुर राम्रो काम गर्ने चाहियो नि हजुर हामी जनतालाई जनतालाई के सुविधा छ केही सुविधा छैन जनता बेरोजगारले पिरा लिएर मर्न आँटेको छ केही रोड छैन साको मैले भने नि 100% त्यो राइट छ अब के अरे त्यो अब नत्र भने उसले नराम्रो काम गरेको भए उसको लाइक यसरी मारेर यता सुन्नु न मारेर उसले उसको चाहिँ मासु क्या टुक्रा टुक्रा पारेर हुन्छ नि त्यो लामाहरूले चिल्ला दिन्छ नि हो त्यस्तो पनि गरिसक्थ्यो ल बालिनको लो खोलो अलि साँगुरो चाहिँ हुन्छ ठुलो चाहिँ पार्नुपर्छ पानी यहाँ अहिले जथाभावीका खोला ल्याएर यहाँ हालिदिए किन किन भाइ भाइ के हो होइन हुनु पऱ्यो नि गर्नु पऱ्यो नि हिजोको दिनमा गर्न नसकेपछि कारण हो यो यो फल हो यो के अरे किनभने हिजो दुध दिने गाई तिन ल्याए खाए खाए दुने खाए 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 दुध दिनसम्म खाए त्यस पछाडि दुध दिने छोडेपछि चक्रपथमा लगेर छोडिदिए ए बाले काङ्ग्रेस माओवादीले दुने गाईले लगेर चक्रपथमा छोडिदिए आज बाले गरेको छ तपाईँ हामी जनता सबै लागेर देश विकास गर्न लागु म देशभक्त मान्छे बुझ्नु मलाई खोलाको माया छ मेरो जनताहरूको यो कुकुर नाली घरमा बस्दाखेरि म मेरो आ मेरो छाती रुएको छ मेरो आमाको अस्पतालहरू लुटेको छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हेर्नु त यत्र दाजुभाइको घरहरू कुकुर नालीभित्र बस्दाखेरि आज गएको नि एक वर्ष आएर यो जनताको माध्यममा आएर बोलिदिएको भए त के हुन्थ्यो तपाईँलाई थाहा छ मलाई म खोला आफ्नो नगरपालिकामा डुमानको क्षेत्रमा कोलाइ आएको मान्छे हुँ मलाई को के भन्ने कुरो प्रश्न नगर्नु मलाई भाइरल म काम गर्न आएको टोटो चलाएको थिएन बालेनले सेकेन्ड बालेन होइन राम्रो काम गरे भए त यो गाली गर्नु पर्ने थिएन त आज घरको जनताको डुबन पर्ने थिएन त होइन अब यति नै हो कुरो धेरै के कुरा नगर्नु धेरै नराख्नु यति नै भनौँ त अब सबै खुल्ला खुल्ला हुन्छ सबै खुल्ला भइसक्यो ल यति नै भाग्यो आज खोलाको खुलै हो ल खोलाको खुलै हो ल कसैले केही भन्न सक्दैन यो खोलो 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 उड्नु पर्छ भने हामीले ल अरू बता दिन है एउटा त चाहिँ यही हुनु त ल खोलै हो खोलै हो खोलै हो यो खोलै हो अनि यो हडापेर चुसेर खोल्नु पर्छ भन्ने हजुर खोल्नु पर्छ खोल्नै पर्छ सर यो सर यहाँ त घर पनि जाने हजुर घर त अब हडापेर बनाएको त जानुपर्छ सर यो घर सबै हडापेर बनाएको त जानुपर्छ सर बालेले जे गरे त्यसपछि एकदम जय होस् बालेको बालेले सही काम गरेको छ सर हजुर म यहाँ कपनबाटै हो मेरो गाउँ चाहिँ सोलुखुम्बु हजुर हजुर यस्तै बालेन संसार बालेन फैलिनु पर्छ अब भ्रष्टाचारीले धेर देश खाइसक्यो हजुर राम्रो काम गर्ने चाहियो नि हजुर हामी जनतालाई जनतालाई के सुविधा छ केही सुविधा छैन जनता बेरोजगारले पिरा लिएर मर्न आँटेको छ केही रोड छैन अनि यस्तो हडापेर खाने भ्रष्टाचारीहरूलाई चाहिँ छोड्ने अब युवाका काखमा देश जिम्मेवार दिएन भने यी बुढा खाडाले पाँच वर्ष तपाईँको प्रधानमन्त्री खायो सेरेले खै के गर केही गर जनताले के सुविधा पायो के पायो गणतन्त्र होइन कष्टतन्त्र हो यो सब थिचोमिचो गरेर खानेहरू सबै भ्रष्टाचारी हो यहाँ यो यता सुन्नु यो खोलाको मैले सबभन्दा ज्वालन त मैले भनिदिन्छु सिंहदरबार पछाडिको उहिले हामीले जागिर खाँदाखेरि त्यो पछाडि त्यो पर्खाल छ नि
त्यो अहिलेको पूर्व गेट छ त्यहाँ एकदम अग्लो पर्छ त्यो छापाखाना थियो प्रिन्टर प्रिन्टर थियो प्रिन्टरको पछाडि छेउबाट हामी उक्लेर जान्थ्यौँ ज्याप गरेर त्यहाँ यहाँ काम गर्थ्यौँ हेर्नुहोस् है त्यहाँ 50 मिटर जति धानखेत थियो ज्यापुको अरू केही पनि थिएन अनि त्यो बानेश्वर हाइट छ नि हाइटसम्म सबै खोला त्यो 50 मिटर जति धानखेत अनि अहिलेको ज्वालन्त त्यो प्रभु ब्याङ्कको हेड अफिस छ नि त्यो त विश्वले देखिरहेको छ हेड अफिसमा प्रभु ब्याङ्क लेखेको छ अनि के अरे त्यो सागरमाथाको टिभीको अफिस त्यो त हामीले देखेकै कुरा छ ल यो अलि भित्री पऱ्यो नि अब उहिले फेरि 7 दिन 7 रात पानी पर्थ्यो मुसलधारा बुढाखाल अहिले त 2-4 घन्टामा यस्तो हुन्छ यो त उयो यसको समस्या त उही अहिले मैले भने इन्जिनियरलाई त्यो जिम्दै होला नि ती इन्जिनियरहरू होइन ती अब ती गराउने इन्जिनियरलाई कारवाही गर्नु पऱ्यो होइन त्यो त्यही हो अब यो त खोला त फर्क्यो होइन अब बाली नानी चाहिँ छैन त्यो पनि फर्काउन पाए हुन्थ्यो भन्छ कतिले यसो जिज्ञासा राखेका छन् कि के होला यो के फर्क्यो उनले अलिक कुरो खोला त फर्कियो अब खेती गर्ने जमिन चाहिँ छैन काठमाडौँमा के गर्ने होला त्यो त अहिले मैले देखेको समस्यै छ हो त्यो पनि अब हो त्यो इन्जिनियर र त्यो मालपोत लै त्यो कारवाही गर्नुपर्छ खेती जाग्यो त म भन्ने ऊ त्यही मैले अहिले भने नि थोरै औ त्यो सिंहदरबार अगाडिको त्यो के अरे दूरसञ्चारको त्यो सबै खेतै हो त्यो एउटा राष्ट्रिय समाचार समिति भन्नेको त्यो थियो नि टाइलवाला घर त्यो एउटा थियो त्यो वाणिज्य ब्याङ्क सबै त्यो खेतै हो वाणिज्य ब्याङ्कको चाहिँ युवा मेयर आउनु भएको छ काठमाडौँमा होइन उहाँले यस्ता खोला नाला त्यसको बारेमा मैले भनिदिन्छु होइन त्यसको बारेमा होइन त्यो एकदमै एकदम 100% त्यस्तो चाहिँ के अरे 50-60 जना जति मात्रै त्यति मान्छे भयो अर्को पटक इलेक्सनको त यही सिस्टम छ कायम भइरहेन जस्तो 50-60 जना चाहियो भन्नुभएको पटकको सिस्टममा सबै उनीहरूको चाहिँ ले बहुमत ल्याउँछ ल पार्टी भन्नाले अब यी स्वतन्त्र पार्टी र राप्रापा यी सबै मिसिएर अब त्यो बहुमत ल्याउँछ स्वतन्त्र भन्ने जितेपछि जनताले अहिले यो त सुन्नु होइन यो त सुन्नु जसले राम्रो अहिले म भनिदिन्छु सुन काण्ड भन्ने अब त्यो हेर्नु न ल त्यो महरको सबै फुल अब के भन्नु अब त्योभन्दा पहिलाको त्यो के भन्छ भुटानी शरणार्थीको ल हेर त्यस्तै छ ल त्यो त सबै उनीहरूले गरेछ त अब त्यो महामन्त्री भएछ त्यो मगन थाप यता सुन्नु न त्यो भन्ने हो त नि त्यो मैले बुझ्छु नि महामन्त्री भइरहेको छ होइन महामन्त्री भएपछि त त्यो देउपालाई उसले त्यो चाहिँ विधान बनाएर त्यो कुन देशमा हुन्छ 5-6 पटक एउटै मान्छे प्राइम मिनिस्टर हुने है होइन ल कुन कस्तो त्यही त्यस्तै भएर त होइन ल कुन देशमा हुन्छ ल मैले अरू त्यति भनेछु कुरा बुझ्नु भन्ने ल कुन देशमा हुन्छ ल हेरेको यो त यो धिक्कार त्यो भएर सबभन्दा मैले सराप नि लास्टमा उयो चाहिँ 3 करोड जनतालाई सराप छु क्या साको मैले भने नि 100% त्यो राइट छ अब के अरे त्यो अब नत्र भने उसले नराम्रो काम गरेको भए उसको लाइक यसरी मारेर यता सुन्नु मारेर उसले उसको चाहिँ मासु क्या टुक्रा पारेर हुन्छ नि त्यो लामाहरूले चिल्लो दिन्छ नि हो त्यस्तो पनि गरिसक्थ्यो ल बालिनको लो अब ऊ त अहिले मैले भने कस्तो गर्ने जनताले त्यो गर्थे क्या जनताले सत्य नराम्रो गर्ने जनताले त उनी गर्ने अहिले पनि यो पनि जनताले गर्यो भने यिनीहरू सरकारमा टिक्न सक्छ मौरी जस्तोले घुमिने भने यी मुजी 32 सिटीले चाहिँ प्राइम मिनिस्टर चलाउन पाइन्छ तुरन्त विघटन भने सर्वदलीय सरकार गठन हुन्छ चाहे रवि लामी छन्दे होस् चाहे के अरे ऊ होस् होइन त्यो के भन्छ बालेन शाह होस् चाहे चाहिँ के अरे लिङ्गेल होस् चाहे ज्ञानेन्द्र शाही सम्बन्ध होइन हो तिनीहरू मध्येमा प्राइम मिनिस्टर भएर पनि यहाँ चाहिँ सर्वदलीय क्या त्यो पनि हुन्छ क्या त्यो पनि अब उयो गराउने फेरि 3 करोडले हो फेरि अरू चाहिँ मेरो घर यहाँ होइन मेरो पश्चिमतिर घरै छैन अब त्यस्तो हो क्या लो ग्यारेन्टी 100% लो सर मैले नहुने कुरा मैले होइन मेरो अब त यो त बोल्दैन मान्छे होइन त्यो के जानको लागि त अति राम्रो छ राम्रो देखियो अब किन भन्दाखेरि अब खोलाको खोलै नै भयो नि होइन अब खोला माथि रहेछ भन्ने कुरो त बुझियो नि होइन अब खोलो छोपिएर छ भन्ने कुरो नि थाहा भयो त्यसो हुनाले अब यो अहिले राम्रै देखियो तलदेखि माथिसम्म कहाँ के भयो भने अब यो त भन्नाफरै भइगयो नि स्वतन्त्र यो होइन यो अहिलेकोले होइन जब पहिलोबाट चाहिँ जति आयो नि त्यो त हामीलाई थाहा भएन नि होइन र अब जस्तो राजाको पालामा राजाको व्यवस्था थियो होइन अब त्यहाँबाट चाहिँ अब बौद्धल व्यवस्था भनेर भने अब त्यसमा हामीलाई त त्यो ऊ भएन नि त्यसो भए पार्टीगतको कुरो हो खोलो अलि साँगुरो चाहिँ हुन्छ ठुलो चाहिँ पार्नुपर्छ पानी यहाँ अहिले जथाभावी खोला ल्याएर यहाँ हालिदिए
चारा पाँचवटा खोला यता र उता जान्थे अहिले सबै ल्याएर यसैमा हालिदिए पहिले सानो सानो थियो भाँडो अहिले त कतै नमाको बाढी कोसी जस्तो भएर हाम्रा घरभित्र सबै भित्रभित्रका घरमा पनि डुबाइदियो यही खोलाले हो यो खोलाले त हो त त्यो सुनले यसलाई चाहिँ भाँडो चाहिँ ठुलो चाहिन्छ भाँडो ठुलो चाहियो यो भाँडो अलिक खोल्नुपर्छ खोल्नुपर्छ अलिकति फरक चाहिन्छ खोलेको त राम्रो छ हगि यसलाई व्यवस्थित उयो मान्छे नपर्ने वरिपरि बेरा यसो उसो भएर भयो भने बडा राम्रो हो तर सानो चाहिँ सानो हुन्छ अलिक ठुलो सानो हुन्छ है ठुलो सानो पानी धेरै आउँला चार पाँचवटा खरे यसैमा हालिदिए त्यो सुनले अब ठुलो नपारिकन पानी अट्दैन अग्गर राम्रो यो यो एकदम मेयरले गरेको एकदम राम्रो यस्तो चाहिँ हुनुपर्छ यस्तो विकास गर्ने यति चाँडो होला भन्ने हामीलाई शुभ शङ्का थिएन कहाँबाट हाम्रो महानगरपालिकाको मेयर आएर यो हुनु चाहिँ हुने भयो चाँडै विकास राम्रो हराभरा हुने भयो तर खोलालाई भाग ठुलो राखेर बुढा गोरुले गाई ओगटे जस्तो भन्छ नि अहिलेका उखान पनि भन्थे बुढा गोरुले गाई ओगटेको जस्तो भने जस्तै भयो यो बुढा गोरुले गाई ओगटेको यी बुढाहरूले त ओगट्ने मात्रै रहेछ बुढा गोरुले गाई ओगटेको त्यो सुनले छिटैले गर्छ नि पढे लेखेको विद्वान ठिटाले यस्तो गर्नु ठुलो नाम हो होइन नबिगारिकन बनिँदैन त यो नखनिकन अहिले के हेरी बनिन्छ एकपालि त खनेर बिगार्ने हो अनि खेर बनाउन चाहिँ हारबार राम्रो बनाउने हो विनाशपछि विकास हुन्छ भन्ने कुरो थाहा छ त्यो सुनले अलिकति फरक चाहिँ मेरो बुढौली उसमा धेरै खोला हालेकाले पहिलेको उसमा चाहिँ अट्दैन पानी के भन्दा पनि उनीहरू एउटा नेता आएर भोट माग्ने बेला यो गरिदिन्छु भन्छ होला भनौँ अर्को आउँछ फेरि ए त्यसले कहाँ गर्छ मैले गर्छु भन्छ हामी त्यस्तो गर्दा गर्दै हाम्रा केसदारी फुले तर यस्तो हतपत्त चाँडै विकास गरेको चाहिँ हामीले असल नेता देख्न पाएको थिएन अहिले जे होस् राम्रो भयो यो खोलालाई अलिकति ठुलो पारेर यसलाई व्यवस्थित गरिदिनु भने हामी हाई हाई एकदम आशिक हाम्रो बालिन्छलाई सफल होला नि त होइन मेरो विचारले त काहीँ पछि अडिया छ नि कि पहिलेको कृष्ण जस्तै भयो जस्तो लाग्छ मलाई त काहीँ नहारेर गरे कृष्णको दोस्रो रूप भन्नु दोस्रो रूप पो भन्नु खोजेँ मैले हामी शास्त्र हेर्ने मान्छे अरूले हारेको काहीँ काहीँ देखिन्छ कृष्णले हारेको काहीँ देखिँदैन उनको त शक्ति नै हरन त के यता सुन्नु कंसले कृष्णलाई मार्न खोज्यो रावणले पनि त्यत्रो सीता हरेर रामचन्द्रसँग युद्ध गर्न मलाई कसले सक्छ भनेर थालेकै हो कि तर आखिरी विजय त कृष्णको भयो रामको भयो नि त्यस्तै हो जस्तो लाग्छ यहाँ पनि पहिले त बल गरे यी ठुला नेताहरूले जस्तो रविलाई थेचारे यसलाई पनि काको भनेर बल गरे यसलाई छुन ओर्न सकेन डराए परैबाट डराए मात्रै नत्र यिनीहरूले बाटो चाहिँ हेरे हुन्छ बाटो चाहिँ हेरे दाउ चाहिँ खोजिरहेको छन् है डराउँदैन भनेर लागेको छ होइन काम राम्रो गर भने जनताले साथ दिइहाल्छ के गर्नु के हुन्छ अब यस्तो जति अहिले बिग्रिँदाखेरि मान्छेहरूले दागा धरे त्यो बेला बनाउँदाखेरि उनीहरूले दागा धर्ने कुरै छैन नि हेर त काठमाडौँ हराभरा तिमीहरूका पालना भात थियो भन्ने निस्किन्छ नि फर्किया हो कि जस्तो लागेको छ अहिले हामीले लु मेरो धेरै बोल्नु ऊ छैन यति यो पहिले खुलै थियो हामीले देखेकै हो यो एउटा खरे खोलाको यो बगिरहेको थियो यो हामीले नै देखिरहेको यो हामीले नै देखेको हाम्रा यो देख्दा देख्दै बन्द भयो के गरी भयो कसरी भयो त्यो चाहिँ मलाई थाहा छैन है अब त्यो दुर्गन्ध भएर भयो कि यसलाई व्यवस्थित गर्ने भनेर भयो कि के भयो त्यो चाहिँ थाहा छैन पहिले यो खोलै हो है अब बाह्र वर्ष खोलो फर्किन्छ भन्थे पुर्याएको खोलो फेरि निक्लियो हामी त खुसी छौँ तर यसलाई खोल्न त खोलियो तर यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्नुपर्छ है व्यवस्थित गर्नुपर्छ चुनौती त भइहाल्छ नि अब यसरी खोलेपछि यही नेपालको काम यही हो किनभने भत्काइदिने छोडिदिने चाहिँ होइन है अब यसलाई व्यवस्थित रूपमा कसरी हुन्छ यसको विज्ञहरू ल्याएर हुन्छ कि है के गरेर हुन्छ त्यसलाई यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो अब बिच त हामीले खोला त छोड्नै पर्यो र अब दुईपट्टिबाट चाहिँ अब ढल आएको छ ढल बिचबाट छोडौँ गनाइहाल्छ होइन अब दुईपट्टिबाट फेरि ढल राख्नु पर्यो क्या यसलाई दुईपट्टिबाट ढल राख्नु पर्यो बिचबाट छोडिदिनु पर्यो अब
छोड दिउँ चैत वैशाख मा त अब यहाँ त कमिला पो हिँड्छन् हैन यो खोलोको त स्रोत त छैन नि त अब बग्ने पानी त छैन नि त बग्ने पानी भएको यहाँबाट बगिरहन्छ यहाँ गनाउने कुराहरू चाहिँ जे जति फोहोरहरू आउँछ त्यसलाई बगाएर लिएर जान्छ त्यो त भएन त्यसले गर्दाखेरि यसलाई अब खोलियो राम्रो पक्ष हो तर यसलाई व्यवस्थापन गर्ने पक्ष चाहिँ चुनौती हो है फेरि हो भनेको सम्भव देख्नुहुन्छ कि अलि असम्भव देख्नुहुन्छ असम्भव भन्ने कुरो त छँदै छैन एउटा कुरो हामीले के बुझ्नुपर्छ भने नि समस्या सँगसँगै समाधान पनि आउँछ क्या त्यो समाधान बालन शाहले खोज्नु सक्नु होला बालन शाह मात्रैले पनि भन्दाखेरि पनि बालन शाह एउटा व्यक्ति हो नि त तर उहाँले नेतृत्व लिएर उहाँले पनि त सहयोगी विज्ञहरू टिम लिएर आउनु होला होइन त होइन उहाँले ल्याउनु होला आर्थिक जुटाउनु होला आर्थिक त अब नगर महानगरपालिका छँदैछ विज्ञ टिम ल्याएर ल्याएर पहिलीबाट यो पहिलोको जस्तो यो हचुवा पाराले होइन क्या यो भनेको यसमा केन्द्र सरकार पनि लाग्नुपर्छ सबै स्थानीय सरकार लाग्नु पर्यो प्रदेश सरकार लाग्नु पर्यो किन यहाँ त सबै सरकार हो नि त यो सुरुवात गर्ने मान्छेले नि सुरुवात गर्दै जाने हो राम्रो काम गर्दै जाने हो समर्थन भन्ने कुरो चाहिँ आउँदै जान्छ स्रोत र साधन पनि जुट्दै जान्छ तपाईँले एउटा राम्रो कामको सुरुवात गर्नुहोस् त राम्रो कामको सुरुवात ए यो त राम्रो काम गर्ने रहेछ भने स्रोत र साधन जुट्दै आउँछ क्या त्यो आउँछ र अनिखेर समर्थन नगर्ने मान्छेले पनि समर्थन गर्दै गर्दै जान्छन् किन भन्दाखेरि राम्रो कामको लागि सबै पछाडि छन् क्या नराम्रो कामको लागि मात्रै विरोध गर्छन् भने राम्रो कामको लागि समर्थन छ यो खोल्नु राम्रो पछि हो तर यसको व्यवस्थापन पछिमा जोड दिनुपर्छ भन्ने चाहिँ मेरो हुँदो रहेछ है यो बिग्रेको कुरालाई सपार्यो र कस्तो राम्रो बनायो हराभरा सफा बनायो खोला पनि निकाल्यो कोरिडोर पनि बनायो कोरिडोर पनि बनायो ढलको पनि व्यवस्थापन गर्यो आहा भन्ने चाहिँ हामीले वातावरण यहाँबाट देख्न पाइयोस् अब पहिलोको जस्तो यहाँ हामीले पानी नै खान्छौँ यहाँ डुबुल्की नै मार्छौँ पौनी नै खेल्छौँ भन्ने चाहिँ त्यो अवस्था नरहला किन भन्दाखेरि यसको स्रोत छैन स्रोत किन भन्दाखेरि खोला बग्नको लागि स्रोत चाहिन्छ स्रोत सुकिसकेको छ त्यो चाहिँ छैन तर मात्र हामीलाई के भइदियोस् भने नगनाइदियोस् त्यसको लागि फागुन चैत वैशाख जुन के भने गर्मी सिजन छ ड्राई सिजन छ त्यसमा चाहिँ नगनाइदियोस् त्यति मात्रै हामीले मैले अब ढुङ्गा है कतिपयले के भन्छन् भने खोलामा राजनीति हुने गराएर छ बालनशाह आएपछि खोलाको राजनीति नै अन्त्य भयो भन्छन् क्या कतिपयले तर्क राख्छन् क्या फेरि नेपाल राजनीतिले नै बाँचेको छ कहाँ चाहिँ राजनीति छैन र खोला उत्खनन भयो भनेर चाहिँ तपाईँहरूले ल्याउनु भएको छ कुरो तपाईँहरूले नै यो खोला उत्खनन त भयो तर व्यवस्थापन भएन भनेर तपाईँहरूले मिडिया भएन भने तपाईँहरू नै आएर यसको आवाज चाहिँ तपाईँहरूले उठाइदिनुपर्छ जसरी उठाइदिनु भएको छ